Okay. Now watch this table on the board. Yes, board मा मैले एउटा टेबल ड्रा गरेको छु. We are going to read about the characteristics of groups and period. ग्रुप र पिरियडमा कस्तो कस्तो क्यारेक्टरिस्टिक हुन्छ, जसमध्ये मैले एउटा स्याम्पल ग्रुपमा पिरियड नम्बर 2 लिएको छु. यस, एन्ड whatsoever we read here, the characteristic we reड here, यो पिरियड 2 को लागि जुन क्यारेक्टरिस्टिक्स हामी पढ्छौँ, इट इज एप्लिकेबल फर अल अदर पिरियड्स. त्यहाँ 7वटा पिरियड छ, पिरियड 1 पिरियड 2 देखि लिएर 7वटा पिरियड छ. सो दिस विल बी एप्लिकेबल फर अल 7 पिरियड्स. आई एम गोइङ टु टेक यु थ्रु द चार्ट. एउटा चार्टबाट स्याम्पलको रूपमा पिरियड 2 लिएछु मैले. पिरियड 2 को लेफ्टदेखि राइटमा के छ? लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लुरिन, नियोन. यस, सबैले हेर्ने, देयर आर 8 एलिमेन्ट्स फ्रम लेफ्ट टु राइट. इलेक्ट्रोनिक कन्फिगुरेसन मैले गरेको छु, अघिल्लो क्लासमा पनि मैले गरिदिएको थिएँ. अब मैले एउटा चार्टको थ्रुबाट बुझाउनको खोजिरहेको छु तिमीहरूलाई. कन्फिगुरेसन गर्दा यही नै हुन्छ हैन. लिथियमको 3 भनेको 2,1, बेरिलियम 2, 2, 2, 3, 2, 4, 2, 5, 2, 6, 2, 7, 2, 8. यस, हामीलाई यहाँ सोध्यो भनेपछि भ्यालेन्स इलेक्ट्रोन हामीलाई भन्नु पर्यो भने यो कन्फिगुरेसनबाट भन्छौँ व्हाट इज द ट्रेन्ड अफ द भ्यालेन्स इलेक्ट्रोन इन अ पिरियड. एउटा पिरियडमा के हुन्छ भने द भ्यालेन्स इलेक्ट्रोन मिन्स लास्टमा भएको इलेक्ट्रोन. लिथियममा 1 छ, त्यसपछि आउने बेरिलियममा 2 छ. इट इन्क्रिजेस बाई 1, एक एकले बढ्दै जान्छ. हेर, 1 2 3 4 5 6 7 8. हो कि हैन? इन्क्रिजेस बाई 1. अब भ्यालेन्सी के हुन्छ त मैले पहिले भनेको थिएँ. भ्यालेन्सीको फर्मुला के छ पत्ता लगाउने तरिका भ्यालेन्स इलेक्ट्रोनबाट पत्ता लगाउँछु. भ्यालेन्स इलेक्ट्रोनबाट पत्ता कसरी लाग्छ हाम्रो? भ्यालेन्स इलेक्ट्रोन 1 2 3 4 सम्म छ भने भ्यालेन्सी सेम रहन्छ. सो लिथियमको भ्यालेन्सी 1, बेरिलियमको 2 किनकि लास्टमा 2 छ 2 नै. बोरनको लास्टमा 3 छ भने भ्यालेन्सी पनि 3. कार्बनको लास्टमा 4 छ भने भ्यालेन्सी पनि 4. अब 4 भन्दा माथि द्याट मिन्स नाइट्रोजनमा कति भ्यालेन्स इलेक्ट्रोन छ? 5 छ. त 5 भयो भने हामी के गर्छौँ? 8 माइनस 5, 8 बाट घटाउँछौँ. 8 माइनस 5 कति आयो? 3. सो मैले -3 लेखिरहेको छु. भ्यालेन्सी एक्चुअली माइनस प्लस हुँदैन. अहिले बुझ्नको लागि नेगेटिभ भनेर देखाएको छु घटाको कारणले. यस, सो भ्यालेन्सी 3. त्यस्तै 6 हो भनेपछि 8 माइनस 6 2 भ्यालेन्सी. 7 को 8 माइनस 7 1 भ्यालेन्सी. अब नियोनको कति भ्यालेन्सी त? 8 छ लास्टमा. 8 माइनस 8 त 0. द भ्यालेन्सी अफ नियोन बिकम्स 0. हामी यसरी पत्ता लगाउँछौँ एउटा ग्रुपमा कसरी हुन्छ. 1 2 3 4 सम्म जान्छ. 4 बाट फेरि घट्छ 3 2 1 अनि 0. अब साइज अब हेर्ने चार्टमा तिमीले रफली यो बनाउन पनि सक्छौ. चार्टमा सी हियर व्हाट विल ह्यापन टु साइज. साइज भन्नाले एटोमिक साइज. एटोमिक साइज, एटमको साइज. यो लिथियमको साइज कत्रो होला? जस्तै लिथियमलाई मैले ड्रा गरे भने 2 1 मिन्स दुईटा सेल, एउटा सेल दुईटा सेल. यस, फर्स्टमा दुईटा इलेक्ट्रोन, लास्टमा एउटा. बेरिलियमको पनि बनायो भने 2,2 सेल कतिवटा बन्छ? दुईटा मात्रै. यस, बोरनको पनि दुईटा मात्रै बन्छ 2,3. यसको पनि दुईटा मात्रै 2,4. यस, नाइट्रोजनको पनि 2 दुईटा सेल. अक्सिजनको कतिवटा? दुईटा सेल. फ्लुरिनको पनि दुईटा सेल. नियोनको पनि 2,8 दुईटा मात्रै सेल. अहिले हेर्दाखेरि सबैमा यो 8वटा सेकेन्ड पिरियडको जतिवटा हामीले एलिमेन्ट्स बनायौँ सबैमा कतिवटा सेल छ? इन सेकेन्ड पिरियड अल द एलिमेन्ट्स ह्याभ 2 सेल्स. जम्मैको 2-2वटा सेल छ. यसले गर्दाखेरि के लाग्छ तिमीलाई कि यिनीहरू सबैको साइज के छ? सेम जस्तो लाग्छ. 2-2वटा सेल जस्तो बनाएको छु नि, सेम. तर त्यस्तो हुँदैन. सबैको दुईटा सेल छ. यस, अल द एलिमेन्ट्स इन पिरियड 2 विल ह्याभ 2 सेल्स. किन अघिल्लो क्लासमा पनि हामीले यो चिज पढाइसकेको थियौँ. मैले के जतिवटा सेल्स हुन्छ कुनै एटमको त्यसको पिरियड त्यसैबाट थाहा पाइन्छ. यस, हाउ अघिल्लो क्लासमा यो क्वेसन पनि थियो. हाउ क्यान यु आइडेन्टिफाई द पिरियड अफ द गिभन एलिमेन्ट. दिएको एलिमेन्टको पिरियड कसरी पत्ता लगाउँछौ त तिमीले त्यसमा कतिवटा सेल्स छ त्यसको लागि पहिला इलेक्ट्रोनिक कन्फिगुरेसन गर्छौ. जस्तै बेरिलियमको एटमिक नम्बर 4 हैन. बेरिलियमको एटमिक नम्बर Be4 हो. इलेक्ट्रोनिक कन्फिगुरेसन 2,2. द्याट मिन्स यसमा कतिवटा सेल छ? दुईटा सेल छ. सो यो कुन पिरियडमा पर्छ? सेकेन्ड पिरियडमा. दिस इज व्हाट वी हैव टॉट इन आवर प्रिभियस क्लास अल्सो. हाउ क्यान यु आइडेन्टिफाई द पिरियड. जस्तै यहाँ म्याग्नेसियम हेर. म्याग्नेसियमको मैले यहाँ म्याग्नेसियम भनेको छु. म्याग्नेसियमको एटमिक नम्बर कति छ? 12. 12 को कन्फिगुरेसन गरे भने 2 8 1. कतिवटा सेल्स छ? 3. हेर्ने म्याग्नेसियम कहाँ पाइन्छ? इट इज फाउन्ड इन थर्ड पिरियड. सो नम्बर अफ सेल्स करस्पोन्ड्स टु द पिरियड. पिरियड पत्ता लगाउँछ. हो कि हैन? हामी अहिले क्यारेक्टरिस्टिक पत्ता लगाउँदै छौँ.
तर मैले यो रिक्याप गरेको। सो कुनै नम्बर अफ पिरियड तिमीलाई पत्ता लगाउनु छ कुन पिरियडमा छ भने त्यसको कन्फिगरेसन गरेर नम्बर अफ सेल्स पत्ता लगाउने। नम्बर अफ सेल्स कसरी हुन्छ, यही कन्फिगरेसनबाट जतिवटा कमाबाट आइसक्यो त्यही हो त्यसको। सो यसमा सबैको सेकेन्ड पिरियडमा छ नम्बर अफ सेल्स 2 छ। यस 2 भएको कारणले यिनीहरू सेकेन्ड पिरियडमा छन्। अब यहाँ हाम्रो कुरो के छ, साइज। अब यो भन्दा यो कस्तो साइज छ, कुन ठुलो छ कुन सानो छ, हेर्दाखेरि सबै सेम लाग्छ किनकि नम्बर अफ सेल्स 2 छ, तर दे आर नट अफ सेम साइज। यिनीहरूको साइज सेम हुँदैन। ट्रेन्डले के भनेको छ भने एटमिक साइज लेफ्टबाट राइटतिर तिमी गयो भने द साइज अफ द एलिमेन्ट्स डिक्रिजेस। यहाँ त्यही लेख्छौ, एटमिक साइज decreases from left to right. Now tell me, Divyagiri, turn your mic on. Yes, sir. Which is bigger, oxygen or boron? Oxygen or boron, which is bigger? कुन ठुलो छ? कुन? Boron. Yes, boron will be bigger. के भनेको छौँ हामीले, लेफ्टबाट राइट गयो भने सानो हुँदै हुँदै जान्छ। यस, त्यस कारणले यो सेकेन्ड पिरियडको फेरि तिमीले भन, सेकेन्ड पिरियडको सबैभन्दा ठुलो एलिमेन्ट कुन होला सेकेन्ड पिरियडमा? बिगेस्ट एलिमेन्ट इन सेकेन्ड पिरियड। सेकेन्ड पिरियडको सबैभन्दा ठुलो एलिमेन्ट कुन होला? एटमको साइज सबभन्दा ठुलो कसको होला? Sir, I cannot see a screen nicely. छ त तिमीसँग पिरियोडिक टेबल छ नि, पिरियोडिक टेबलबाट भन्ने नि। सेकेन्ड पिरियडको लिथियम, गुड, लिथियम। किनकि सबैभन्दा लेफ्टमा पर्ने जुन हुन्छ सबैभन्दा ठुलो हुन्छ, त्यस्तै सबैभन्दा राइटमा कुन छ, नियोन। सो स्मलेस्ट एलिमेन्ट अफ सेकेन्ड पिरियड विल बी नियोन हो। त्यस्तै अब तिमीहरूलाई जहिले पनि क्वेसन सोध्यो भने लेफ्ट र राइट पत्ता लगाउनु पर्यो। यस, लेफ्ट र राइट कुन हो हैन, एटमिक नम्बरबाट पनि थाहा भइहाल्छ, हो कि हैन? एटमिक नम्बरबाट पनि थाहा भइहाल्छ। लेफ्टमा पर्ने जुन हुन्छ त्यो स्मल हुन्छ राइटको। जस्तै बेरिलियम र बोरन भन्यो भने पछाडि बेरिलियम विल बी बिगर, बोरन विल बी स्मलर। यस, लेफ्ट टु राइट जताबाट सोध्यो भने पनि आन्सर सेम हुन्छ। देख्यौ हामी कि एटमिक साइज डिक्रिजेस फ्रम लेफ्ट टु राइट। बुकमा त्यही छ। हामी ट्रेन्ड सिन अहिले ग्रुप र पिरियड मध्ये मैले पिरियडको कुरा गर्दैछु। अब आयो क्वेसन मेटालिक क्यारेक्टर। यस, मेटालिक क्यारेक्टर। मेटालिक क्यारेक्टर मैले यहाँ लेखेको छु। पहिला मेटालिक क्यारेक्टर भनेको के हो त्यो बुझ्छौँ। यस, मैले मेटालिक क्यारेक्टर भनेको के हो भने पछाडि बुकमा लेखेको रहेनछ मेटालिक क्यारेक्टर। यस, पहिला मेटालिक क्यारेक्टरको डिफिनेसन लेख। अब बुकमा छैन। मेटालिक क्यारेक्टर, मेटालिक क्यारेक्टर भन्नाले के बुझिन्छ? अघि एटमिक साइज त बुझिहाल्यौ हैन, एटमको रेडियसलाई एटमिक साइज भनिन्छ हैन, जुन हामीले गोलो गोलो बनाउँछौँ। यस, त्यही हो एटमिक रेडियस। गोलो गोलो बनाउँदाखेरि त्यसैबाट एटमको साइज भनिएको हो कि हैन। जसको गोलाइ ठुलो छ, जसको गोलाइ ठुलो छ त्यो बिगर एटमिक साइज भयो, जसको गोलाइ सानो छ त्यो स्मलर एटमिक साइज भयो। यस, सो एटमिक रेडियसलाई एटमिक साइज। अब मेटालिक क्यारेक्टर भन्नाले के बुझिन्छ त त्यही लेख्छौँ। मेटालिक क्यारेक्टर, द टेन्डेन्सी of element to lose its valence electron is called metallic character. Metallic character. लेख्यो मेटालिक क्यारेक्टरको मिनिङ के हो? द टेन्डेन्सी अफ एन एलिमेन्ट टु लुज इट्स भ्यालेन्स इलेक्ट्रोन इज कल्ड मेटालिक क्यारेक्टर। लेख्यो
Now again, what do you mean by this? फेरि यस लेख्यो जुन हामीले मेटालिक क्यारेक्टर त्यसको अर्थ के हुन्छ? यस त्यो पहिला बुझौँ पहिला हेरौँ जस्तै मेटल्सहरुको टेन्डेन्सीहरु जस्तै मेटलमा कमन मेटल्सहरु सोडियम एटमिक नम्बर 11 छ यस यसको कन्फिगरेसन गरे भने 281 यस यसको एटमिक मोडल बनाए भनेपछि सपोज फर्स्टमा 2 सेकेन्डमा 8 1 2 3 4 5 6 7 8 लास्टमा 1 यस अब त्यस्तै तिमीले म्याग्नेशियम बनायो भने Mg म्याग्नेशियम एटमिक नम्बर 12 अल्युमिनियमको एटमिक नम्बर 13 यस यसरी बनायो भनेपछि यसको कन्फिगरेसन के हुन्छ 282 यसको 283 यसरी लास्टमा एउटा मात्र इलेक्ट्रोन भयो भने हामीलाई के थाहा छ एभ्री एलिमेन्ट ट्राइज टु बिकम स्टेबल बाइ मेन्टेनिङ 8 इलेक्ट्रोन्स इन इट्स लास्ट अर्बिट प्रत्येक एलिमेन्ट्सको टेन्डेन्सी के हुन्छ भने आफ्नो लास्ट सेलमा 8 पुर्याएर स्टेबल बन्ने यस र त्यही चक्करमा एलिमेन्ट्सहरु के गर्छन् रियाक्ट गर्छन् व्हाइ डु एलिमेन्ट्स रियाक्ट किन गर्छन् उसको लास्टमा 8 इलेक्ट्रोन्स नभएको कारणले उले रियाक्ट गर्ने रहेछ यस एलिमेन्ट्स डु रियाक्ट टु मेन्टेन 8 इलेक्ट्रोन्स दैट इज नोन एज स्टेबिलिटी स्टेबल कतिखेर हुन्छ इलेक्ट्रोन्स सरी एलिमेन्ट्स जब उसको लास्ट सेलमा 8 वटा इलेक्ट्रोन्स भइहाल्छ अहिले हेरौं सोडियमको लास्ट सेल त थर्ड सेल हो थर्ड सेलमा त एउटा इलेक्ट्रोन छ भनेपछि यो स्टेबल कतिखेर हुन्छ जब यसले +7 7 वटा इलेक्ट्रोन्स अर्काकोबाट लिन्छ वा यसले के गर्न सक्छ इट क्यान लुज दिस इलेक्ट्रोन यसले आफ्नो एउटा इलेक्ट्रोन फालिदियो भने के हुन्छ यसले जब एउटा आफ्नो फालिदियो भने पछि यो सेलै गइहाल्यो इलेक्ट्रोन छैन भने यो सेल गइहाल्छ -1 इलेक्ट्रोन यसले यताबाट फालिदियो भने यसको जो सेकेन्ड सेल भइहाल्छ लास्टमा अटोमेटिकली यहाँ सेकेन्डमा कति छ 8 छ यो अवस्थामा यसले एउटा इलेक्ट्रोन लुज गरिदियो भने यहाँ नै प्लस भइहाल्छ अब यो रियाक्टिभ कुनै अर्को एलिमेन्टसँग एटमसँग यसले रियाक्सन गरेर कम्पाउन्ड बनाइहाल्छ उसले एउटा इलेक्ट्रोन लुज गर्छ तर लिने अर्को कुनै एलिमेन्ट हुनु पर्यो यसरी उसले एउटा इलेक्ट्रोन लुज गर्यो भने यस उ स्टेबल हुन्छ सो हामीले मेटालिक क्यारेक्टर भन्नाले के भनेका थियौ भने टेन्डेन्सी अफ एन एलिमेन्ट अर एटम टु लुज इट्स इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन अन्तिम इलेक्ट्रोन लुज गर्ने सो सोडियमले लुज गर्छ कि गेन गर्छ किन यसले लुज गर्छ किन एउटा लुज गर्नु इजी छ देन टु गेन 7 इलेक्ट्रोन किन उले लुज गर्छ एउटा भने पछाडी इट इज इजी टु लुज 1 देन टु गेन 7 7 वटा इलेक्ट्रोन उले गेन गर्नु र एउटा मात्रै लुज गर्नुमा जुन सजिलो हुन्छ त्यो काम गर्छ उले सो मेटल्सहरुको लास्टमा तिम्रो के हुन्छ कम इलेक्ट्रोन्स हुन्छन् यस त्यस कारणले मेटल्सहरुले लुज गर्छन् जस्तै यो सोडियमको लास्टमा 1 आयो यसले लुज नै गर्छ यो मेटालिक क्यारेक्टर भयो म्याग्नेशियमको लास्टमा 2 छ अब यसलाई 8 पुर्याउनको लागि के हुन्छ आइदर टु लुज 2 2 लुज गर्ने वा +6 6 वटा गेन गर्ने कुन सजिलो लुजिङ 2 इज इजियर सो यसले पनि लुज गर्छ यसको क्यारेक्टर के भयो मेटालिक क्यारेक्टर त्यस्तै अल्युमिनियमको लास्टमा कति छ 3 छ यस अब यसले लुज गर्यो भने 3 त सेकेन्ड 8 भइहाल्छ वा यसले 5 वटा गेन गर्नुपर्छ त व्हाट विल बी इजियर फर इट इज इजियर टु लुज 3 इलेक्ट्रोन्स देन टु गेन 5 कुरा बुझ्यो सो इट विल लुज इलेक्ट्रोन र यसरी इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सीलाई के भनिन्छ मेटालिक क्यारेक्टर किन यो मेटल्सको गुण हो हामीले अहिले सोडियम अल्युमिनियम म्याग्नेशियम लेखेको यो तीनटै मेटल हो यस मेटलको धेरै तरिकाबाट हामीले मेटल आइडेन्टिफाई गर्न सक्छौं नामबाट पनि आइडेन्टिफाई हुन्छ साइन्टिफिक नेममा लास्ट साउन्ड आउँछ सोडियम पोटासियम म्याग्नेशियम लिथियम बेरिलियम क्याल्सियम आयो त दिज अल प्रोड्युसिङ एन्ड साउन्ड इज मेटल्स तर यो मात्र डिफिनेसन हुँदैन हो कि हैन यो हाम्रो डिफरेन्ट क्लुजहरु मध्ये पत्ता लगाउने हो अरु तरिकाहरु छन् हो कि हैन जस्तै हामीले मेटालिक प्रोपर्टिजहरु पढिसकेका छौं प्रिभियस क्लासेसहरुमा त्यहाँबाट पनि हामीले बुझ्छौं मेटालिक लस्चर मेटालिक साउन्ड छ मेटल आर डक्टाइल मेटल आर मेलेबल यस मेटल कन्डक्ट इलेक्ट्रिसिटी यस यो प्रोपर्टिजबाट हो तर हामी फिजिकल डायग्नोसिसबाट पनि कसरी पत्ता लगाउन सक्छौं जस्तै अहिले मैले साउन्ड प्रोड्युस आयो भने पनि भइहाल्यो अर्को के छ भने पछाडी मेटल लुज इलेक्ट्रोन्स मेजर केमिकल प्रोपर्टिजमा गएर हेर्यो भने मेटल्स आर दोज एलिमेन्ट्स दैट लुज इलेक्ट्रोन्स ड्युरिङ अ केमिकल रिएक्सन र अहिले सोडियम पोटासियम म्याग्नेशियम सबैको के देखियो लुज गर्दो रहेछ हो अब मैले एउटा अर्को एक्जाम्पल कुनै लिन्छु सपोज क्लोरिन एटमिक नम्बर 17 कन्फिगरेसन के हुन्छ 2,8,7 लास्टमा कति 7 नाउ सञ्जिता यस सर
अब हामीले अघि के गरेको थियो, प्रत्येक एलिमेन्टको टेन्डेन्सी के हुन्छ, लास्टमा 8 पुर्याएर स्टेबल हुने, यस अक्टेट भन्ने स्टेटमा आउन खोज्छ हो कि हैन, त्यही कारणले उसले रियाक्सन गर्छ। अब क्लोरिनले के गर्छ, लास्टमा उसको 7 छ, अर्को अरूबाट लिन्छ एउटा एलिमेन्ट, एउटा इलेक्ट्रोन, यस इट विल गेन 1 इलेक्ट्रोन, यसले गेन गर्छ, गेन 1 इलेक्ट्रोन, किन 7 + 1 8 भइहाल्छ, एउटा लिने बित्तिकै यो 8 भइहाल्छ, अक्टेट पुग्छ। तर यसलाई अर्को मेटल जस्तो लुज गर्नु पर्यो भने यसले कतिवटा लुज गर्नुपर्छ, 7 वटा लुज गर्न। सो विच इज इजियर, टु लुज 7 इलेक्ट्रोन or to gain 1 electron? It is obvious that gaining 1 electron is easier for chlorine. Hence यस्तो जसले गेन गर्छ त्यसलाई हामी कस्तो प्रोपर्टिज भन्छौँ, नन मेटालिक क्यारेक्टर भन्छौँ। गेनिङ इलेक्ट्रोन टु बिकम स्टेबल इज नन मेटालिक properties. So अब क्लोरिन के छ, मेटल कि नन मेटल, त क्लोरिन इज मेटल, सरी क्लोरिन इज नन मेटल। कसरी पनि पत्ता लगायौँ हामी, फ्रम दिस गेनिङ एन्ड लुजिङ इलेक्ट्रोन्सबाट पनि पत्ता लगायौँ, इट्स नन मेटल। Those elements which gains electron during a chemical reaction to become stable are all non-metals, and this tendency and property is known as non-metallic character. और यसलाई अर्को भाषा पनि भन्छ, नन मेटालिक क्यारेक्टरलाई इलेक्ट्रोनेगेटिभिटी पनि भनिन्छ। यु विल बी रिडिङ दिस इन हायर क्लासेस अल्सो। अब यही चीज लेख्छु, नन मेटालिक क्यारेक्टर। अघि सुन एक सेकेन्ड, अघि जुन डिफिनेसन लेखेको थियौ त्यसको तल इज नोन एज मेटालिक क्यारेक्टर भनेको छ नि, त्यसको सँगै लेखिदिउ, थपिदेऊ, अल्सो कल्ड इलेक्ट्रोपोजिटिभिटी, अल्सो कल्ड इलेक्ट्रोपोजिटिभिटी। के लेख्छौ अघिकोमा, अल्सो कल्ड इलेक्ट्रोपोजिटिभिटी, अल्सो कल्ड इलेक्ट्रोपोजिटिभिटी, यो पनि लेख्दै त्यसमै। मेटालिक क्यारेक्टरलाई इलेक्ट्रोपोजिटिभिटी पनि भनिन्छ। अल्सो कल्ड इलेक्ट्रोपोजिटिभिटी भयो, डन। इलेक्ट्रोपोजिटिभिटी। अब नन मेटालिक क्यारेक्टर लेखौ, नन मेटालिक क्यारेक्टर, नन मेटालिक क्यारेक्टर, यस। यसको मिनिङ के छ, द टेन्डेन्सी of an atom to gain electron during chemical reaction is known as non-metallic, अब यता लेखिएन भने लेख्ने, non-metallic character, also known as electronegativity, कस्तो नदेखिएका, यस। बुझेन भने स्पेलिङ टेस्ट सुन्ने। द टेन्डेन्सी अफ एन atom to gain electron during a chemical reaction is known as non-metallic character or also known as electronegativity, VITY हो यो, VITY। Done? We have just discussed about atomic size along a period. एउटा atomic size को हामीले कुरा गरेको थियो along a period, sample को रूपमा period 2 लिँदाखेरिबाट what we have found is the atomic size decreases on moving from left to right बाट जाँदा atomic size डिक्रिज हुन्छ। अब यही कुरा गरेको छ मेटालिक क्यारेक्टरको लागि। मेटालिक क्यारेक्टरको मिनिङ के थियो, लुजिङ इलेक्ट्रोन्सलाई हामी बुझिरहेको थियौँ। अब के हुन्छ, मेटालिक क्यारेक्टर बढ्दै जान्छ कि घट्दै जान्छ। अब मेटालिक क्यारेक्टरमा लुजिङ इलेक्ट्रोन्स जब बुझ्यौँ हामीले, त्यो सँगसँगै थप एउटा अर्को चिज पनि के बुझ्नुपर्छ, त्यसमा फेरि आउट इन भइहाल्छ नि यिनीहरू। ओके, मेटालिक क्यारेक्टर बुझ्दाखेरिबाट अघि हामीले यहाँनिर हेर्दाखेरि सोडियम Na11 भन्नुको मतलब 281, 12 म्याग्नेसियमको 282,
13 283 यस ल मानौ 14 284 15 285 16 286 17 287 18 288 यस मानौ एउटा टेम्प्लेटको रूपमा यहाँ इलेक्ट्रोनिक कन्फिगरेसन मैले गरेको छु थर्ड पिरियडको 11 देखि लिएर 18 सम्ममा यस अब हेर यो 11 सोडियम जुन छ Mg म्याग्नेसियम यसले पनि एउटा इलेक्ट्रोन लुज गर्छ यो पनि लुज गर्ने हो यो पनि लुज गर्ने हो 1 2 3 नै यस अब यो तीनटामा तिमीलाई सोध्यो भने व्हिच इज मोर मेटालिक अब तीनटैको कम्पेयर तीनटै मेटालिक भयो हैन तीनटैसँग के क्यारेक्टर छ बढी मेटालिक क्यारेक्टर बढी छ किन बिकज दे लुज इलेक्ट्रोन्स हैन तीनटैले लुज गर्ने हो अब यो तीनटैमा तिमीलाई सबैभन्दा बढी मेटालिक कुन हो मेटालिक प्रपर्टिज हाई भएको कुन होला यो तीनटैमा सोध्यो भने के हुन्छ आन्सर रोनिका Yes, sir. Which is more metallic in your opinion? Magnesium, sodium, magnesium, or aluminum? We are clear that they all are metal. Magnesium. In your sodium, magnesium, or aluminum, or magnesium. What is your opinion? Sodium, sir. Sodium, yes. अब यो सोडियम सबैभन्दा बढी मेटालिक छ 1 2 3 मा हामी यसरी 1 को भ्यालेन्सी 1 हुन्छ यसको 2 को भ्यालेन्सी 2 3 को भ्यालेन्सी 3 हामी अब तीनटै हामीलाई के थाहा भइसक्यो यो तीनटै के हो मेटल हो कि हैन इलेक्ट्रोन लुज गर्ने भएको कारणले मेटल हो अब मेटल भइसके पछाडीबाट पनि हामीलाई के फाइन्ड आउट गर्नु छ व्हिच इज मोर मेटालिक वा व्हिच इज मोर रिएक्टिभ एउटै क्वेशन हो यस टु आस्क द क्वेशन व्हिच इज मोर रिएक्टिभ एन्ड टु आस्क द क्वेशन व्हिच इज मोर रिएक्टिभ हैन कुन बढी मेटालिक छ भन्नु यो तीनटामा और व्हिच इज मोर रिएक्टिभ इज सेम थिङ हो कि हैन त्यसको आन्सर के हुने भयो यहाँ यो तीनटैमा सोडियम इज मोर मेटालिक और सोडियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम देन लगाउनु पर्छ कोसँग मोर रिएक्टिभ देन म्याग्नेसियम एन्ड अल्युमिनियम रिजन के भयो एउटा तिमी भ्यालेन्सीबाट आन्सर भन्न सक्छौ यस दे ऑल थ्री आर मेटल्स and the valency of sodium is 1 whereas that of magnesium and aluminum are 2 and 3 respectively so less is the valency more reactive the element is answer के भयो less is the valency more reactive is the element हो कि हैन सबैभन्दा रिएक्टिभिटी पत्ता लगाउनु पर्यो भने हामीले भ्यालेन्सीबाट पनि पत्ता लगाउँछौं हैन तर यहाँ हेर्ने अब यो सिलिकन को भ्यालेन्सी कति हुन्छ 4 भने पनि 4 नै फोस्फोरस को 5 छ 5 को भ्यालेन्सी को मतलब 3 सल्फर को लास्ट में 6 भ्यालेन्सी कति हुने भयो 2 भ्यालेन्सी 2 त्यस्तै क्लोरिन को लास्ट में 7 भ्यालेन्सी 1 आर्गन को लास्ट में 8 भ्यालेन्सी 0 अब हेर्ने क्लोरिन को पनि भ्यालेन्सी 1 छ सोडियम को पनि भ्यालेन्सी 1 छ हो भ्यालेन्सी 1 छ हो कि हैन दुईटैको अब यो क्वेशन सोध्यो भने व्हिच इज मोर रिएक्टिभ के Na और Cl के सोधे व्हिच इज मोर रिएक्टिभ आन्सर के हुन्छ रोनिका Sodium. रबिन सोडियम अब तिमीहरु त्यो क्वेशन लिएर बसिराख हैन हामी फेरि यसलाई छलफल गरौँ हैन सोडियम कस्तो थियो भ्यालेन्सी 1 थियो तर कस्तो खालको चीज हो यो मेटल हो किन यसले एउटा इलेक्ट्रोन लुज गरेको कारणले भ्यालेन्सी 1 हो क्लोरिन को अवस्था कस्तो छ क्लोरिन को भ्यालेन्सी 1 किन भयो फेरि भन्ने रोनिकाले व्हाई द भ्यालेन्सी अफ क्लोरिन इज 1 क्लोरिन को भ्यालेन्सी 1 किन हो Because it gains 1 electron. It gains 1 electron. Gaining electron कसको properties हुन्छ मेटल को कि नन मेटल को Non-metals. Non-metal. So chlorine is non-metal. हो कि हैन and therefore my question was mistake. तर यस्तोलाई मिस्टेक होइन इट्स सिली इट्स फनी भन्नु पर्छ हो कि हैन दिस इज अ रङ क्वेशन यस तर क्वेशन नै सोधिदियो भने पनि आन्सर त दिनु पर्छ त आन्सर के हुनु पर्छ There is no comparison between a metal and non-metal in reactivity. Metal र non-metal को reactivity को comparison हुँदैन हो कि हैन जस्तै महिलाले बच्चा दिन्छन् यस फिमेलले र मेलले त बच्चा दिदैन हो त को राम्रो दिस इज अ फनी क्वेशन हो कि हैन
दुईटैको आफ्नो इम्पोर्टेन्स छ ओके हैन देयर इज नो कम्पेरिजन बिट्विन मेल एन्ड फिमेल यस मेलको मेलसँग कम्पेरिजन हुन्छ फिमेलको फिमेलसँग कम्पेरिजन हुन्छ सिमिलर इज द कन्डिसन हियर मेटलको सोडियम मेटल मध्ये भ्यालेन्सी 1 भएको कारणले यो मेटल मध्येको बढी रिएक्टिभ हो यस त्यस्तै क्लोरिन नन मेटलहरु मध्येको यो तीनटै जुन छ यहाँ फस्फरस भ्यालेन्सी 3 सल्फर भ्यालेन्सी 2 क्लोरिन भ्यालेन्सी 1 यो तीनटै के हुन् नन मेटल तर एक्चुअली यो 4 पनि लिनुपर्छ सिलिकन पनि नन मेटलमै लिनुपर्छ हामीलाई मेटालोइड्स पनि राखेर पढ्छौ अहिलेलाई तिमी नन मेटलै बुझ्ने यो 4 देखि लिएर तलको आउँदाखेरि यो 4 3 2 1 दे आर अल नन मेटल सो देयर reactivity can only be compared so the question can be chlorine or suppose यहाँ के छ सल्फर अब भन्ने which is more reactive chlorine or sulfur अघि जसलाई सोधे त्यसैले आन्सर दिने which is more reactive chlorine or sulfur रोनिका संजीता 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 am I audible or not Yes, sir. okay now tell me which is more reactive chlorine or sulfur Yes, sir. which is more reactive chlorine or sulfur Sulfur. logic reason यहाँ दुईटा छ नि क्लोरिनको भ्यालेन्सी कति छ सल्फरको भ्यालेन्सी कति छ हेर Sulfur 2, chlorine 1. क्लोरिन 1 अघि मैले के भने थिए लेसर इज द भ्यालेन्सी मोर रिएक्टिभ एन्ड अटम तल लेखिहाल्ने पोइन्टमा ह्याशट्याग लेख ह्याश गरेर लेसर इज द भ्यालेन्सी मोर रिएक्टिभ एन्ड एलिमेन्ट इज लेसर इज द भ्यालेन्सी अस्मिता लेसर इज द भ्यालेन्सी पोइन्ट लेख्ने हिन्ट लेसर इज द भ्यालेन्सी मोर रिएक्टिभ एन्ड एलिमेन्ट इज लेख्यो लेसर इज द भ्यालेन्सी मोर रिएक्टिभ एन्ड एलिमेन्ट इज त्यो लेख्यो त्यसको तल फेरि लेख्ने देयर इज द कम्पेरिजन अफ द रिएक्टिभिटी among metal and metal and non-metal and non-metal there is the comparison of reactivity there is the comparison of reactivity among metal and non-metal and sorry there is the comparison of reactivity among metal and metal metal र metal को मात्रै comparison हुन्छ त्यो भन्न खोजेको हो and non-metal and non-metal metal को मात्रै comparison non-metal को मात्रै comparison yes so अघि भनेको सञ्जिताको आन्सर रङ भयो किन सल्फरको भ्यालेन्सी 2 छ क्लोरिनको भ्यालेन्सी 1 छ लेस कसको भयो क्लोरिनको लेस छ सो क्लोरिन इज मोर रिएक्टिभ देन सल्फर यस अब हामीले भ्यालेन्सीबाट जुन आन्सर बुझ्यौ त्यसलाई प्रोसेसबाट पनि बुझौं क्लोरिनको भ्यालेन्सी 1 यसको मतलब क्लोरिनले के गर्नुपर्ने छ जम्मा एउटा इलेक्ट्रोन गेन गर्नुपर्ने छ यस र सल्फरको भ्यालेन्सी 2 यसको मिनिङ के छ यसले दुईटा इलेक्ट्रोन गेन गर्नुपर्ने छ 2 इलेक्ट्रोन गेन अब कुन सजिलो हुन्छ टु गेन 1 इलेक्ट्रोन अर टु गेन 2 इलेक्ट्रोन संजिता which is easier to gain 1 electron or to gain 2 electron To gain 1. yes एउटा गेन गर्न सजिलो हुन्छ त्यसकारणले क्लोरिनले चाँडै एउटा लिइहाल्छ र फ्याट अक्टेट भइहाल्छ स्टेबल भइहाल्छ यस फास्ट रिएक्सन गरिहाल्यो त्यसले हो कि हैन तर सल्फरलाई दुईटा लिनुपर्छ उला अलिकति टाइम लाग्छ यसकारणले टाइम लागेको कारणले के हुने भयो त्यो कम रिएक्टिभ हुने भयो उलाई समय लाग्ने भयो स्लो भयो त्यो गेटिङ मी सो जसले फास्ट त्यस्तै यहाँ लुज गर्नेमा एउटा लुज गर्न सजिलो कि दुईटा लुज गर्न सजिलो त एउटा लुज गर्न सजिलो सो सोडियम लुजेस 1 इलेक्ट्रोन एन्ड बिकम्स क्विकली पोजिटिभली चार्ज्ड आयन देन दैट अफ मैग्नेशियम लुजिङ 2 इलेक्ट्रोन मैग्नेशियमलाई दुईटा इलेक्ट्रोन लुज गर्नुपर्ने छ कट सो यो बेसमा हामीले रिएक्टिभिटीलाई बुझ्नुपर्छ यसलाई मैले एक्स्ट्रा गरेको थिएँ नाउ लेट अस मुभ हियर हामी यो मेटालिक क्यारेक्टर लेख्दै थिएँ मैले यस अब कसैले अहिले बुझेन भनेपछि स्क्रिनमा भेट्यो भने यसलाई स्क्रिनशट गरेर राखिहाल्नु अनि फेरि बनाइहाल्नु मेटालिक क्यारेक्टरमा अब के गर्नु छ पिरियडमा लेफ्टबाट राइट गयो भने व्हाट विल ह्यापन टु मेटालिक क्यारेक्टर हामीलाई थाहा छ लेफ्टतिर 1 छ भ्यालेन्सी 2 3 सबैभन्दा लेफ्टतिर मोर मेटालिक हुन्छ राइट हुँदै गयो भने मेटालिक क्यारेक्टर घट्दै जान्छ त त्यही लेख्छौ मेटालिक क्यारेक्टर डिक्रिजेज मेटालिक क्यारेक्टर डिक्रिजेज
decreases on moving left to right. लेफ्टबाट राइटतिर गयो भने मेटालिक क्यारेक्टर घट्दै जान्छ। यसको रिभर्स बुझ्ने, लेफ्टबाट राइट घट्दै जान्छ भने राइटबाट लेफ्ट आयो भने बढ्दै जान्छ। सो लिथियम र बेरिलियममा कुन बढी रिएक्टिभ, कुन बढी मेटालिक? त लिथियम इज मोर मेटालिक देन बेरिलियम। त्यस्तै बेरिलियम र बोरनमा व्हिच इज मोर मेटालिक? बेरिलियम इज मोर मेटालिक देन बोरन। यसरी बुझ्ने। अब नन मेटालिक क्यारेक्टर हामीले के भने त गेनिङ इलेक्ट्रोन। त हेर्ने यतातिरबाट हामी जिरो ग्रुप छोडिदिने। यस, जिरो ग्रुप बाहेक एक्सेप्ट जिरो लेख्नुपर्छ, किनकि जिरो ग्रुपको रिएक्टिभिटी नै हुँदैन, यसले रिएक्सनै गर्दैन, जिरो छ त्यहाँ हैन, 7 सम्म मात्रै जान पाइयो। त्यसमा के हुने भयो हेर्ने, यसको 7 वटा इलेक्ट्रोन छ लास्टमा, यसले एउटा लिनुपर्छ, यसले दुईटा लिनुपर्छ। सबैभन्दा बढी मेटालिक यो 7, त्यसपछि यो घट्दै यतातिर जिरो हुँदै जान्छ। सो नन मेटालिक क्यारेक्टर हामी लेफ्टबाट राइट गयो भने के हुने भयो? बढ्ने भयो अप टु ग्रुप 7। त्यो लेख्छौ। नन मेटालिक क्यारेक्टर के हुने भयो? इन्क्रिजेज मुभिङ लेफ्ट टु राइट एक्सेप्ट जिरो लेखिदिने, EXEPT एक्सेप्ट जिरो ग्रुप बाहेक। जिरो ग्रुप हामीले चलाउँदैनौँ, त्यसको रिएक्टिभिटी नै हुँदैन। यस, यो भइसके पछाडि बेटा अब यो मैले एउटा ट्रेन्ड लिएको छु ग्रुपमा। यहाँ मैले स्याम्पलको रूपमा ग्रुप 2 लिएको छु। ग्रुप 2 मा बुकमा पनि चेक गरेर बेरिलियम पछि त्यसको मुनि म्याग्नेसियम छ, त्यसपछि क्याल्सियम छ। कन्फिगरेसन गरेको छु मैले यहाँ 21 281 2881। अब यसरी हेर्यो भने पछाडि हामीले यसैको आधारमा यसमा हामीले साइजको कुरा, भ्यालेन्सीको कुरा गर्दै गयो। सरी, अब यसलाई चेक गर्यो भने साइज के हुन्छ सञ्जिता? एउटै ग्रुप 2A मा बेरिलियमबाट म्याग्नेसियमबाट क्याल्सियम गयो भने साइज बढ्दै जान्छ कि घट्दै जान्छ भन्ने फास्ट? के हुन्छ सञ्जिता? घट्दै जान्छ। along a group, sorry, in a group when we move from top to bottom, टपबाट बटमतिर आउँदै गयो भने साइज के हुन्छ? बढ्छ कि घट्छ अटमको? बुझेन? सजिलो छ। बेरिलियम 21 भन्नुको मतलब दुईटा गोलो, म्याग्नेसियम 281 कतिवटा गोलो? 3टा, 1 2 3। क्याल्सियमको 2881 कतिवटा गोलो? 4वटा, 1 2 3 4। ठुलो कुन भयो सबभन्दा? क्याल्सियम ठुलो हैन? द्याट मिन्स सबैभन्दा सानो बेरिलियम पछाडि ठुलो म्याग्नेसियम पछाडि ठुलो क्याल्सियम। किन? अन मुभिङ फ्रम टप टु बटम द नम्बर अफ सेल्स इन्क्रिजेस। माथिबाट तलतिर आउँदै गयो भने सेल्स बढ्दै जान्छ। दुईटा सेल छ यसमा 3टा छ, यसमा 4वटा सेल छ, अटोमेटिकली साइज बढ्यो थियो। अघिल्लो केसमा हामीले योभन्दा माथिको केसमा पिरियडमा जाँदाखेरिबाट के भएको थियो? नम्बर अफ सेल्स रिमेन कन्स्ट्यान्ट, नम्बर अफ सेल्स सेम थियो, दुईटैमा दुई थियो। एउटा पिरियडमा लेफ्टबाट राइट गयो भने नम्बर अफ सेल्स रिमेन सेम। त्यतिखेर हामीलाई लाग्छ कि साइज सेम होला, तर साइज सेम थिएन। के हुन्थ्यो? लेफ्टबाट राइट जाँदै गर्दाखेरिबाट साइज घट्दै जान्थ्यो। यस, यहाँ के छ भने पछाडिबाट लजिक केही लगाउनु पर्दैन। नम्बर अफ सेल्स इन्क्रिजेस बाई 1, हेन्स द साइज इन्क्रिजेस अन मुभिङ फ्रम टप टु बटम। सो के लेख्ने? टप टु बटम जाँदाखेरिबाट साइज इन्क्रिज, टप टु बटम जाँदाखेरि साइज इन्क्रिज। आज सर्टकटमा आन्सर लेखिहाल। अब टाइम सकिन लागेको कारणले अब मेटालिक क्यारेक्टर के होला? अघि जस्तै पिरियड्समा मेटालिक क्यारेक्टर के भइरहेको थियो? पिरियड्समा मेटालिक क्यारेक्टर लेफ्टबाट राइट जाँदाखेरि घट्दै जाइरहेको थियो। यहाँ हामी मेटालिक क्यारेक्टर हेर्ने, एउटा ग्रुपमा गयो भने पछाडि सबैको भ्यालेन्सी 1 1 छ, त मेटालिक क्यारेक्टर सेम भन्नु पर्थ्यो, तर यहाँ सेम नभइकन फेरि इन्क्रिजै हुन्छ। द्याट मिन्स बेरिलियम भन्दा म्याग्नेसियम र म्याग्नेसियम भन्दा क्याल्सियम तिनटैको भ्यालेन्सी 1 भए तापनि जसको साइज ठुलो हुन्छ त्यो बढी मेटालिक। त के हुने भयो? फेरि टप टु बटम मेटालिक क्यारेक्टर इन्क्रिज। रिजन के भयो भने पछाडि इन अ ग्रुप द भ्यालेन्सी इज सेम, बट इफ द साइज इन्क्रिजेस द मेटालिक क्यारेक्टर अल्सो इन्क्रिजेस। सो म्याग्नेसियम र क्याल्सियममा कुन बढी मेटालिक भनेर क्वेसन सोध्नु र कुन बढी रिएक्टिभ भनेर क्वेसन सोध्नु इज द सेम थिङ। आन्सर के हुन्छ? क्याल्सियम इज मोर मेटालिक और क्याल्सियम इज मोर रिएक्टिभ। रिजन दे बोथ हैव द भ्यालेन्सी 1, बट क्याल्सियम इज बिगर देन म्याग्नेसियम, हेन्स इट इज मोर रिएक्टिभ भयो। अब जब मेटालिक क्यारेक्टर जतातिर बढ्छ त्यतातिर के हुनु भयो? नन मेटालिक क्यारेक्टर घट्नु। दे आर रिभर्स थिङ।
सो यहाँ के लेख्छौ नन मेटालिक क्यारेक्टर मैले लास्ट बनाएको थियो त के लेख्छौ टप टु बटम नन मेटालिक क्यारेक्टर डिक्रिज यस टप टु बटममा हामी नन मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ यस जस्तै एक्जाम्पल यो नन मेटलको कुनै लियो भनेपछि ग्रुप 7 लियौ मानौ 7A को माथि सबभन्दा फर्स्टमा हेर्ने फ्लुरिन छ 9 त्यसको मुनि क्लोरिन छ 17 त्यसको मुनि ब्रोमिन छ 36 सरी 35 36 ब्रोमिनको कति छ आइडेन 35 कि 35 नै रहेछ ब्रोमिन 35 ठीक छ यस अब यसरी सोध्यो भने यो एउटा ग्रुप छ यो तीनटै के हुन् नन मेटल हुन् अब सोध्यो भने व्हिच इज मोर नन मेटालिक यस हामीले के भनेको छ टप टु बटममा नन मेटालिक क्यारेक्टर डिक्रिज हुन्छ घट्दै जान्छ मिन्स यताबाट हामी तलतिर आयौं भने पछाडिबाट नन मेटलको क्यारेक्टरिस्टिक घट्दै जान्छ रिएक्टिभिटी कम हुन्छ त्यसकारणले सबैभन्दा बढी रिएक्टिभ कुन त फ्लोरिन र यो आन्सर के को हुन्छ एउटा जनरल जीके क्वेशनमा पनि आउँछ यो पुरै पिरियडिक टेबलमा सबैभन्दा बढी रिएक्टिभ हो यो फेरि द मोस्ट रिएक्टिभ नन मेटल इन द पिरियडिक टेबल और सो फार नोन एलिमेन्ट्सको आन्सर हुन्छ फ्लोरिन यस किनकि 7 भनेको सबैभन्दा लास्टमा पर्छ त्यसको सबैभन्दा टुप्पोमा छ यो फ्लोरिन यही छ यहाँ पनि त्यसकारणले यो सबैभन्दा टपमा र सबैभन्दा राइट मोस्ट साइडको टपमा परेको कारणले त मोस्ट रिएक्टिभ नन मेटल हो यो यस यो भन्दा कम रिएक्टिभ क्लोरिन भन्दा कम ब्रोमिन यस हामीले यहाँ लजिक दिइसक्यो यसको आन्सर के हुने भयो एउटा ग्रुपमा भयो भने यो सबैको भ्यालेन्सी के छ 1 छ यसको पनि आन्सर के हुने भयो दे अल हैव द सेम भ्यालेन्सी 1 बट फ्लोरिन र क्लोरिन सोध्यो भनेपछि क्लोरिन इज बिगर देन फ्लोरिन एन्ड द रिएक्टिभिटी अफ नन मेटल डिक्रिजेस विथ द इन्क्रिज इन द साइज बढ्यो भने पछाडि नन मेटलको रिएक्टिभिटी घट्दो रहेछ यस त्यही लेख्छौ दिस मच अल फर टुडे अब हाम्रो खाली रिप्रेजेन्टेटिभ मेटल्स र कन्फिगुरेसन जुन एस ब्लक पी ब्लक छ त्यो पढ्न बाँकी छ टुमोरो वी विल बी फिनिशिङ इट र तिमीहरूलाई मैले के पनि भनेको थिएँ you will have your unit test tomorrow from fourth chapter बाट तिमीहरुको unit test हुन्छ so be prepared for tomorrow's class about for your unit test बुझ्यौ Yes, sir. okay everyone be prepared for your tomorrow's class for your unit test thank you Yes, sir. Bye-bye, sir. Bye bye, sir. Bye-bye, sir. लिने हो कि के